समय सन्दर्भ ब्रट यू बाई हुलास जस्ता पाता हुलास भए अरु किन खोज्ने नमस्कार समय सन्दर्भमा स्वागत छ म भूपाल लुटेल युक्रेनमा रुसले आक्रमण गरेपछि सामान्य जनले यो भनिरहेका छन् कि म फेरि भन्दैछु सामान्य जनले अब तेस्रो विश्वयुद्ध सुरु हुन लाग्यो अथवा सुरु नै भयो के हो त्यस्तै रुस युक्रेन युद्ध वा रुसले युक्रेनमा गरेको भनेको आक्रमण युक्रेनले कति युद्ध गरेको छ दोस्रो पाटो होला त्यो छलफलको यसले संसारका शक्ति राष्ट्रहरू टक्रावमा आइरहँदा त्यसले नेपालमा पार्ने असर कयौँले युक्रेन मामिलालाई नेपालको यो एमसिसी प्रकरण सम्बन्ध पनि जोड्ने गरेका छन् यो कसरी जोडिन्छ यो विषय समेत आजको कार्यक्रमको केन्द्रमा हुनेछ अब शक्ति सिफ्ट हुँदै गएको अवस्था हो महाशक्ति भनेको अमेरिका प्रतिरक्षात्मक ऊ प्रतिरक्षात्मक हुँदा संसारको भू राजनीति शक्ति राजनीतिमा पर्न सक्ने बदलाव आदि इत्यादि विषय आजको कार्यक्रमको केन्द्रमा हुनेछ हामीसँग हुनुहुन्छ द्वन्द्व व्यवस्थापन विज्ञ पनि हो उहाँ तत्कालीन बेला माओवादीका लडाकुहरूको सेनामा समायोजन हुँदै गर्दा एउटा क्षेत्रको टिम लिडर भएर काम गरेको पूर्व कूटनीतिज्ञ राजदूत र अन्तर्राष्ट्रिय मामिला परराष्ट्र मामिलाको एउटा जानकार डाक्टर शम्भुराम सिमखडा आज हामीसँग हुनुहुन्छ स्वागत छ डाक्टर साहब आराम हुन्छ तपाईँसँग निकै लामो समय पछाडि मेरो संवाद यो यहीँ त झन् पहिलो भयो रुसले युक्रेनमा आक्रमण गरेपछि सामान्य जन जो उपल्लो तहमा त्यो राजनीति संसारको पोलिटिक्स बुझ्दैन ऊ के भनिरहेको छ भने ओहो प्रलय हुन लाग्यो अब तेस्रो विश्वयुद्ध त्यस्तै हो एउटा विज्ञले के देख्छ त्यो स्थितिसम्म त नजाला तर अब हेर्नुहोस् पहिलो विश्वयुद्धलाई त्यसको जानकारहरू अथवा त्यसलाई अध्ययन गर्नेहरू के भन्छन् थाहा छ कसैले नचाहेको युद्ध भन्छन् क्या अब यो युद्धको यस्तो हुन्छ कि त्यसले चाहिने कहिलेकाहीँ जे उद्देश्यले सुरु गरे हो ठ्याक्क त्यसको उल्टो परिणाम पनि दिन्छ अब कहिलेकाहीँ चाहिने सानो स्केलमा जाउँ भन्दा भन्दै ती यसरी चाहिँ घटनाक्रम विकसित हुँदै जान्छन् कि त्यसले एउटा व्यापक रूप लिन पनि सक्छ त्यो हिसाबले गर्दा फेरि अब अहिले हामीले चाहिँ साधारणतया भन्ने के हो भने त्यो रूपमा चाहिँ नजाला अहिले हेर्दा फेरि रुसी राष्ट्रपतिको उद्देश्य चाहिने सीमित जस्तो देखिन्छ नेटोलाई रुसले परम्परागत रूपमा व्याख्या गरेको जुन सुरक्षा घेरा छ त्यो धेरै नजिक आयो त्यसो हुनाले त्यो घेरालाई एक किसिमको सुरक्षित राख्नु मात्रै जस्तो देखिन्छ त्यसो हुनाले तेस्रो विश्वयुद्धकै ऊ चाहिँ नहोला तर अब मैले चाहिँ जुन 1914 पहिलो विश्वयुद्धको सुरुवात यो 23 फेब्रुअरी 2022 चाहिँ त्यो नहोस् भन्ने एक किसिमको प्रार्थना गरेको छु युद्ध छ आणविक हतियार रहित तेस्रो विश्वयुद्ध होइन आणविक हतियार रहित त हेर्नुहोस् रुसी राष्ट्रपतिले दुई तिनवटा कुरा बडा गम्भीर छ एउटा चाहिँ उनी अरू पश्चिमा मुलुकभन्दा भिन्न छ उनी चाहिँ एक किसिमको अथोरिटेरियन भन्नुहोस् न के भनेदेखि तानासाई टाइपका अब अहिले यति वर्ष भइसक्यो राष्ट्रपति भएको तर अब आजीवनै राष्ट्रपति हुने हो कि भन्ने पनि छ भन्दाखेरि त्यो चाहिने युरोपको जुन एउटा उदारवादी लोकतान्त्रिक ऊ छ त्योसँग मेल खाँदैन दोस्रो कुरा युरोप विश्वको इतिहासलाई
एक किसिमको युरोपको युद्धको इतिहास भने पनि हुन्छ युद्धै युद्ध युरोपमा र त्यसो हुनाले चाहिँ नि अहिले हामीलाई कस्तो लागेको थियो अन्तर्राष्ट्रिय सम्बन्धका विद्यार्थीहरूलाई त्यसको अध्यापन अध्ययन अध्यापन गर्नेहरूलाई कि अब चाहिँ नि युरोपले एउटा नयाँ रूप लिने हो कि के भने हिजोको जुन शक्ति भन्दा फेरि सामरिक शक्ति खास गरेर चाहिने सैन्य शक्तिका आधारमा राज्य सञ्चालन र विस्तार इत्यादिको जुन प्रक्रिया थियो अन्तर्राष्ट्रिय सम्बन्धको सञ्चालनको जुन प्रक्रिया थियो त्योदेखि भिन्न रूपमा एउटा नियम कानुन अन्तर्राष्ट्रिय त्यसरी चाहिने युरोपियन युनियनको विकसित त्यसरी भएको थियो भन्दाखेरि यसले त्यसलाई त एउटा ठुलो धक्का त दियो नै रुसले अब अहिलेको यो अनि त्यति मात्र होइन चौधमा एक्काइसौँ शताब्दीमा यो तहमा कुनै एउटा देशलाई विलय गराउन सक्ने सैन्य तागतका आधारमा त्यो त तपाईँ राज्य विस्तार भूगोल खर्लाप खाइदिएको अपवाद त्यो रुस बाहेक त अरू कुनै छैन नि त होइन अब त्यसको हेर्नुहोस् अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययनमा त्यसै हुनाले भन्छन् कि भूगोल र इतिहास अथवा समय र स्थानको जानकारी त्यसको राम्रो समझदारी बुझाइ अत्यन्त महत्त्वपूर्ण हुन्छ त्यो हिसाबले गर्दाखेरि बिसौँ शताब्दी एक्काइसौँ शताब्दीको सुरुमा पनि इतिहास त चलायमान छ परिवर्तन भइ नै रहन्छ तर त्यो कहिलेकाहीँ चाहिने इतिहासको एउटा यस्तो कालखण्ड आउँछ जति बेला चाहिने देशहरूको भूगोल पनि परिवर्तन हुन्छ त्यस्तो भूगोल परिवर्तन भएका उदाहरणहरू त छन् हेर्नुहोस् तर कुन रूपमा छन् भनेदेखि जस्तो युगोस्लाभिया सोभियत युनियन आफै चाहिँ टुक्रियो होइन त्यस्तै गरेर चाहिने युगोस्लाभिया टुक्रिया छ त्यसले गर्दा फेरि महत्त्वपूर्ण म अघि आउँदै थिएँ त्यो कि अहिलेको यो विशिष्टता चाहिँ एउटा के हो भनेदेखि एउटा त उनी अलि तानासाई किसिमका छन् भन्दा फेरि त्यहाँ चाहिँ अरू देशहरूमा जस्तो चाहिने त्यसको बारेमा व्यापक छलफल भएर के भने पब्लिक ओपिनियन इत्यादि आएर त्यसले त्यति प्रभावित गर्दैन दोस्रो कुरा उनी चाहिने एक किसिमको आइसोलेटेड जस्ता छन् किनभने योभन्दा पहिला पनि पश्चिमा देशहरूले युक्रेनमा जति बेला चाहिने 2014 यो क्राइमियाले लियो त्यति बेलादेखि नै अनेक किसिमका स्याङ्सनहरू उनलाई उनको विरुद्धमा छ भनेदेखि उनी चाहिने अलि सबैतिरबाट चाहिँ तपाईँको अपहेलित जस्तो फिल गरिरहेछन् तेस्रो पक्ष भनेको रुस हिजो चाहिने अमेरिकासँग चाहिने शीतयुद्धको बेलामा दुईवटा महाशक्ति राष्ट्र भनेको अहिले चाहिने आन्तरिक कारणले गर्दाखेरि आर्थिक स्थितिले गर्दाखेरि तपाईँ विश्वको हिजो चाहिने 8 ठुला राष्ट्रहरू महत्त्वपूर्ण राष्ट्रहरू भनेर रुस थियो अब अहिले पश्चिमाहरूले रुसलाई त्यसबाट वञ्चित गर्दे भन्दाखेरि उनलाई त्यो एक किसिमको कुण्ठा भन्नुहोस् न इगो त्यो पनि छ र त्यसको साथसाथै तपाईँको हामीले अब पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धको चर्चा गरिहाल्यौँ दोस्रो विश्वयुद्धलाई चाहिँ रुसले चाहिँ कसरी लिन्छ भनेदेखि तपाईँको ग्रेट पेट्रियोटिक वार भन्छ 5 करोड मान्छे दोस्रो विश्वयुद्धमा मरे त्यसमा 2 करोड 40 लाख त रुसी नै मरे आधीभन्दा बढी आधी जस्तो त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यसले चाहिँ त्यसको उनीहरूको समाजमा त्यसको चाहिँ अत्यन्त गहिरो प्रभाव छ कि कथं कदाचित अहिले अघि कुरा गरेँ नि त्यो सुरक्षा घेराभन्दा पूर्वतिर आफ्नो प्रतिस्पर्धी शक्तिहरू आयो भने त्यसले चाहिँ रुसलाई रुसको सुरक्षालाई प्रभावित गर्छ भनेर असुरक्षा हुन सक्छ असुरक्षित फिल गर्छ भनेर र त्यसले यी सब कुराले गर्दाखेरि अहिले चाहिँ अब त्यो स्थितिमा त नजाला अहिले सुरुमा मैले भनिहालेँ उनको अहिलेको उद्देश्य चाहिँ सीमित जस्तो देखिन्छ तर उनी त आक्रमणको तहमा पुग्नु भनेको हर हिसाबको युद्धको तयारीमा उनी छन् भन्ने त सङ्केत हो नि त फेरि होइन त्यो त चाहिँ तपाईँको हामीहरूले हेर्नुहोस् जसले अन्तर्राष्ट्रिय सम्बन्धलाई अध्ययन गरिरहेको हो त्यसमा चाहिँ नि अहिले तपाईँलाई मेरो एउटा किताबको बारेमा र यहाँ चाहिँ नि एउटा लेख पनि छ यो 2014 जब रुसले युक्रेनमाथि जुन क्राइमियामा गर्यो त्यसपछि मेरो एउटा आर्टिकल निक्लिया छ त्यो के हो भनेदेखि नेपालको आफ्नो विदेश नीति कूटनीतिलाई पनि सचेत गराइकन त्यो आर्टिकलको नामै के हो भने
navigating around an uncertain Asia in a risky world. अब विश्व चाहिँ फेरि एउटा त्यो फेजमा जान लाग्यो है कि इतिहासको चलायमान एउटा परिवर्तनको साथसाथै कतै भूगोलहरू पनि परिवर्तन हुने किसिमको हो त्यो एउटा परिवेश जब वा त्यसलाई इंकित गरिकन अब चाहिँ अबको विश्व चाहिँ हुन्छ भन्ने कुरा त्यो त्यसैको संकेत थियो हैन अब त्यो अन्तर्राष्ट्रिय घटनाक्रमहरू आज लेख्या भोलि त हुँदैनन् तर त्यसले चाहिँ नि दूरगामी किसिमको संकेतहरू दिन्छन् त्यो हिसाबले हेर्दा फेरि दुई तीनटा कुरा त उनी युद्ध तपाईले भन्नुभयो सामान्यतया आफ्नो सुरक्षालाई ध्यानमा दिएर उनले युक्रेनमा हमला गरिरहेका छन् तथापि त्यहाँको टेन्सन त यसरी क्रिएट भएको थियो कि त्यहाँ नाटो आउने नाटो आइसकेपछि त्यसले मलाई असुरक्षा गर्छ तिमी त युरोपियन युनियनको सदस्य पनि बन्न हुन्न नाटो पनि आउनु हुन्न तिमी चाहिँ मेरो सुरक्षाको पर्खाल हो उसको बुझाइ त्यो थियो तर युक्रेनको राष्ट्रपति त जसरी हुन्छ नाटोको सदस्य बन्दिने मेरो सुरक्षाको लागि भन्ने उनको दाबी छ र युरोपियन युनियनमा म जान्छु त्यसपछि म अझ खुल्ला र अझ राम्रो परिवेशमा पुग्छु उनको त त्यो दाउ छ स्वतन्त्र राष्ट्रको हैसियतले उनले त्यो गर्न पाउलान् इन्क्रोचमेन्ट त रसियाले गरिसक्यो अनि त्यो युक्रेनलाई जसरी प्रोभोक गरिरहेका थिए पश्चिमा मुलुक र अमेरिका सहित जसरी ब्याकिङ गरिरहेका थिए त्यहाँ आक्रमण भइसक्दा उनीहरू ब्याकिङको रूपमा त्यहाँ आएको देखिन्न आजको दिनमा भनेको ठुलो क्षतिलाई टार्न उनीहरू त्यो गरिरहेछन् या प्रतिरक्षात्मक यो के हो यो बुझिएन होइन यो चाहिँ मुख्य कुरा त्यसैमा म आउँदै थिएँ एउटा चाहिँ त रुसी राष्ट्रपतिको अहिले तपाईँले भन्नुभयो नि उनी तयारी भने त्यसपछि चाहिँ मैले 2014 कुरा गरेँ त्यसपछि 5-7 महिना अगाडिदेखि तपाईँको रुसले जापान सागरमा चिनसँग मिलेर अरू ठाउँमा पनि चाहिँ तपाईँको यो युद्ध अभ्यासहरू गर्न थाल्यो देखाउन थाल्यो के भने हामीसँग सुपरसोनिक हाइपरसोनिक हतियारहरू हामीले विकसित गरेका छौँ भनेर भने मतलब चाहिँ त्यसले के सङ्केत गरिरहेको थियो भने रुस कतै केही मतलब एकातिर आन्तरिक रूपमै चाहिँ असुरक्षित फिल गरिरहेछ अब त्यसको चाहिने के भनेदेखि स्वाभाविक रूपमा उनी चाहिँ के भने युरोपमा जुन किसिमको एउटा उदारवाद एउटा चाहिँ नियम कानुनको आधारमा राज्य सञ्चालन गर्ने भइरहेछ त्यो त चाहिँ तपाईँको बढ्दै गएको छ उनी एन्टी करेन्ट छन् होइन उनी एन्टी करेन्ट छन् त्यसपछि चाहिँ तपाईँको त्यो घटनाक्रमपछि अहिले भर्खरै चाहिँ त्यो युद्ध सुरु हुनेभन्दा 2-3 दिन अगाडि उनले आफ्नो सुरक्षा परिषदको खुला बैठक गरे अनि त्यहाँ चाहिँ आफ्नो सबै सुरक्षा परिषदका मान्छेहरूलाई ल भन के हो भनेर त्यसले त अब चाहिँ नि रुस आक्रामक रूपमा जान लाग्यो भन्ने कुरा त सङ्केत गरिसक्यो अनि त्यसपछि सुरु हुनुभन्दा पहिलो रात जब उनले चाहिँ नि एउटा टेलिभिजन उदिए सम्बोधन गरे त्यो सम्बोधनमा चाहिँ उनले एउटा खतरनाक कुरा गरेका छन् उनले के भनेका छन् भनेदेखि यो एउटा कुरा चाहिँ यो हाम्रो सीमित अपरेसन हो तर यसमा चाहिँ कोही बाहिरियाहरूले हस्तक्षेप गर्यो भने तिमीहरूले इतिहासमा कहिले नदेखेको चाहिने त्यस्तो देख्छौ भनेर एक किसिमको प्रष्ट रूपमा यो थ्रेस होल्ड भने चाहिँ अहिले मैले भने नि युद्ध भने कस्तो हुन्छ भनेदेखि पहिला चाहिँ सुरु गर्दाखेरि एउटा सीमित ऊबाट गरिन्छ अथवा एउटा उद्देश्यले गरिन्छ तर त्यो विकसित हुँदै जाँदाखेरि कहिलेकाहीँ त्यसले अर्को रूप लिन्छ भन्दाखेरि यो के सङ्केत हो भने उनको चाहना सीमितता छ बाह्य पक्षहरू त्यहाँ जोडियो भने तिमीले नसोचेको परिणाम पाउँछौ भन्दै नि उनले त भन्नुको अर्थ सम्झिन्छु यो चिनमा आएर उनी सी जिनपिङसँग कानेखुसी गरेर पनि गएका छन् भनेको उनलाई उनका निकटतमहरूबाट त्यो किसिमको ब्याकिङ पनि छ त्यसकारण उनी त्यो बोलिरहेछन् कि अरू केही कारण छ त त्यो के युद्धै हुन आँट्यो भने आणविक हतियारसहितको युद्ध भयो भने त कसले जित्ने कसले हार्ने र बाँकी त केही रहन्न फेरि होइन त्यो त त्यसै हुनाले मैले अघि खतरा सङ्केत गरेको त्यही हो उनले के भनेका छन् भने अब आवश्यक पर्यो भनेदेखि यो कन्भेन्सनल वार मात्रै नभइकन अब किनभने जब देश एउटा उसमा जान्छ त्यसपछि चाहिँ नि आणविक हतियारहरू किन हुन्छन् त त्यो एउटा थ्रेसहोल्ड भन्छ नि त्यो थ्रेसहोल्ड त्यो क्रस गरिसकेपछि त आफूसँग जे जे शक्ति छ त्यो सबै प्रयोग हुन्छ भन्दाखेरि चाहिँ नि त्यो चाहिँ उनले एक किसिमको सङ्केत चाहिँ गरेका छन् तर त्यसै हुनाले अहिले चाहिँ नि मैले सीमित भन्दाखेरि अब यसमा विभिन्न विश्लेषणहरू छन् ती पश्चिमा मुलुकहरू त्यहाँ जसरी युक्रेनलाई उचालिराखेका थिए ब्याकिङ गरिरहेका थिए उनीहरू त त्यहाँ सँगै साथी बन्न आइदिएनन्
होइन त्यो अर्को प्रतिबन्ध लगाउने के गर्ने त गरिरहेका छन्। 140 हारारी युक्रेनी फौज सहितका मानिसहरू मरिसके होइन, अवस्था त दर्दनाक सुरु भइसक्यो। इनोसेन्ट अनुहारहरू छन् ती बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म, हेर्नुहोस् त कस्तो अवस्था आइसक्यो। अनि त्यो पश्चिमाहरूले जसरी उचाले या अमेरिकासहितको राष्ट्रले, उनीहरूसँगै त्यहाँ किन पुग्न सकेनन्? उनीहरू क्षति कम गर्न चाहन्छन् या प्रतिरक्षात्मक भए होइन, अहिले या व्यापार मात्रै चाहन्छन्? अहिले चाहिने तपाईँको रुसले अहिले नै आक्रमण गर्नु अथवा त्यो युक्रेनमा जानुको पछाडि एउटा अर्को कारण के हो भनेदेखि, एकताली युक्रेन नेटोको सदस्य भइसकेपछि नेटोको आर्टिकल 5 के भन्छ भने, एउटा सदस्यमाथिको आक्रमण भनेको सबै सदस्यमाथिको आक्रमण हो भन्ने एउटा क्लज छ उनीहरूको। भन्दाखेरि उनले के, उनको क्यालकुलेसन के भयो भने, अब यदि युक्रेन यदि नेटोको सदस्य भइसकेपछि त सबै नेटोसँग मेरो युद्ध हुन्छ। भन्दाखेरि त्यो हुनुभन्दा पहिला मैले मेरो आफ्नो सुरक्षा घेरा चाहिने निश्चित गरेर सुरक्षित राख्नुपर्छ भन्ने उनको क्यालकुलेसन हो। तर अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, यो युद्धमा के हुन्छ भने, एउटा त उनले एउटा युरोपमा र संसारमा चाहिँ नि एउटा पौराणिक जुन एउटा अन्तर्राष्ट्रिय सम्बन्धको आधार थियो, सैन्य शक्तिको आधारमा ठुलोले सानोलाई दबाएर गर्ने, त्यो एउटा भिन्दै किसिमको चाहिने तपाईँको यो प्रविधि र चाहिँ समयको माग अनुसार त्यसरी होइन, नियम कानुन इत्यादि आधारमा चल्नुपर्छ है। किनभने होइन भने तपाईँको त्यो शक्तिको केन्द्र राज्यको हातबाट अलिअलि गरेर चाहिने व्यक्तिको हातमा गएको छ। अहिले प्रविधिले मान्छेलाई यति इम्पावर गरेका छ कि कैयौँ कुरा चाहिँ तपाईँको अब राज्यले चाहेर पनि गर्न सक्दैन। भनेदेखि त्यस्तो स्थितिमा चाहिने यो पुरानै विचारबाट चाहिने सैन्य शक्तिकै आधारमा दबाउने इत्यादि नगरिकन एउटा अर्को किसिमको एउटा जुन व्यवस्था युरोपबाट सुरु भएर अहिले भइरहेको थियो त्यसलाई त उनले ध्वस्त पार्दै होइन। दोस्रो कुरा अहिले तपाईँले भनिहाल्नुभयो, त्यत्रो दर्दनाक एउटा चाहिने अहिले रुसभित्रै पनि चाहिँ अलिअलि त्यसको विरोधमा, किनभने आजभोलि मान्छे युद्ध चाहँदैन क्या, कारण किनभने एउटा त चाहिने यो सरकारहरू युद्धमा जान्छन् तर आम मानिस चाहिने त्यस्तो नहोस् भन्ने चाहन्छन्, त्यो छ। र त्यसले गर्दा फेरि चाहिने युक्रेनभित्रै देशहरू नि, मैले फेरि पनि त्यही सोधेँ, जो जसले युक्रेनलाई प्रभोग गरिरहेको थिए नि, उचालिराखेका थिए, उसलाई ब्याकिङ गरिरहेका थिए, ती देश आज युक्रेनको साथमा आएनन्, सँगै उसलाई आक्रमण भइरहेको छ, बमबारी गरिरहेको छ, क्षेपास्त्र प्रयोग भइरहेको छ, ती देशहरू ब्याकिङका लागि आइदिएनन्। हतियार त दिए, त्यो आइदियो भने त तपाईँको आणविक युद्ध भइगयो नि, सुरु हुन्छ, कुरै छैन नि। त्यसपछि जब यदि चाहिने भनेको ती शक्ति राष्ट्रहरू आज नाटोको सदस्य राष्ट्र इभन अमेरिका सहित उनीहरू क्षति कम गर्न चाहन्छन् त्यस कारण रोकिएर बसे, त्यो त प्रष्ट छ नि। उनीहरूले अहिलेसम्म सैनिक सहयोग नदिनुको पछाडि अथवा प्रत्यक्ष रूपमा चाहिने आफ्ना सैनिकहरू, अमेरिकाले त प्रष्ट भनिसक्यो के भनेदेखि, अमेरिकी सैनिक युक्रेनमा चाहिँ जाँदैन, किनभनेदेखि नेटो सदस्य भइसकेका छैन, उसलाई चाहिने यो अनिवार्य छैन। यदि अर्को नेटो सदस्यमाथि आक्रमण भएको भए त्यो अब्लिगेसनले गर्दा जानुपर्ने थियो भने हुनाले यो चाहिँ सायद सीमित रूपमै अन्त्य होला भन्ने आश गर्नुको पछाडिको कारण त्यो। अब दुईवटा कुरा, पुटिनको खास चासो आफ्नो देशको सुरक्षासँग मात्रै सम्बन्ध छ कि, जसरी क्राइमियालाई उनले खर्लप्प खाए त्यसै गरी युक्रेनलाई, दुईवटा राज्यलाई त उनले स्वायत्त दिएर मान्यता दिएर यो प्रकरण सुरु भएको छ, आक्रमण त्यसपछि सुरु हो भनेको, त्यहाँ बेस बनाइसकेपछि त्यहाँ रसियन विद्रोहीहरूको पकड रहेको क्षेत्रलाई पनि आफ्नो आधार इलाका बनाइसके पछाडि आक्रमण सुरु हुनुको अर्थ, उनी त युक्रेनलाई पनि रसियामा गाम्न चाहन्छन् भन्ने नियतबाट प्रेरित छ। अब त्यो चाहिँ यस्तो छ, हेर्नुहोस्, अब विभिन्न विश्लेषण छ त्यसमा। कतिले त यो पुटिन युक्रेनमा मात्रै सीमित रहँदैनन्, हिजोको सोभियत सङ्घको जुन आकार थियो त्यतैसम्म लम्किन्छन् भन्नेसम्मको चाहिने दृष्टिकोणहरू अहिले चर्चा परिचर्चा पश्चिमाहरूको छ। तर मेरो आफ्नै दृष्टिकोणमा चाहिने के भनेदेखि, त्यो रुसी इतिहासको एउटा विद्यार्थी पनि भएको हुनाले के भनेदेखि, यो अहिले एउटा त चाहिने त्यो लुगान्स र डोनेक्स भन्ने जुन छ, त्यस्तै गरेर क्राइमिया भयो, यो अब तपाईँको अहिले यही हो के भनेदेखि, प्रविधिले संसारलाई एकातिर पुर्याइसक्यो,
तर मानिसको दिमाग चाहिँ अझै पनि पुरानै छ क्या र त्यसले गर्दा फेरि खास गरेर रणनीतिक सोच राख्नेहरू युरोपमा भन्नुहोस् न अब त्यो पुरानो जारको बेलादेखिको जारिस्ट रसियादेखि लिएर पछि सोभियत युनियनको पनि एउटा सर्टेन सुरक्षा घेरा उनीहरूले परिभाषित गरेका छन् त्योभन्दा पूर्व चाहिने यदि पश्चिमा राष्ट्रहरू बढे भने त्यसले चाहिँ रुसलाई खतरा हुन्छ भन्ने परिभाषा छ उनीहरूको त्यो हिसाबले गर्दा फेरि त्यो चाहिने भूगोलमा आधारित छ फेरि र भूगोलमा आधारित भए हुनाले त्यहाँ अब अहिले मेरो चाहिँ विश्लेषण के छ भनेदेखि यो जसरी उनीहरूले चाहिने त्यो सैन्य अपरेसन चलाइरहेछन् नि त्यो हिसाबले हेर्दा फेरि चाहिँ माथि रुसबाटै सुरु भएर एउटा नदी तपाईँको तल मारियोपोल हुँदै कालो सागरमा खस्छ भन्दाखेरि उनीहरूको त्यो अब धेरै यता त आइसक्यो भन्दाखेरि कमसेकम यो नदीभन्दा पूर्व र त्यहाँ चाहिँ अर्को डाइनामिक्स के हो भने त्यहाँ चाहिँ धेरैजसो रुसी भाषीहरू छन् त्यसले गर्दाखेरि तिनीहरूलाई पनि सम के भनेदेखि सुरक्षा दिनको लागि भनेर उनले त्यही भनेका छन् भनेको पुरै युक्रेन नभए पनि उनले आधा युक्रेन चाहिँ आफ्नो पकडमा या रसियामा गाम्न चाहन्छन् भन्ने तपाईँको तर्क अब त्यो कसरी हुनसक्छ भने अहिले त दुईवटा के भने स्वतन्त्र राष्ट्र घोषणा गरेर उनले त्यसलाई मान्यता दिइसके भन्दा फेरि इनिसियल कालान्तरमा त उनले आफैमा गाभाउँछन् अब भोलि त्यो गरेपछि ती राष्ट्रहरूले रेफरेन्डम गरेर इत्यादि गरेर हामी रुसमै हुन भन्न सक्छन् अथवा के भने अहिले उनले भनेअनुसार चाहिँ एउटा चाहिने डिमिलिटराइज एउटा चाहिँ जीवन योभन्दा पूर्वमा चाहिँ यो बिचमा चाहिँ नि त्यहाँ कुनै मिलिट्री हुँदैन नेटो पनि बस्न पाउँदैन भन्ने किसिमको भोलि उनको क्यालकुलेसन के हुनसक्छ भने एकताली त्यो आफ्नो मिलिट्री अपरेसन अब धेरै तपाईँको पश्चिममा पनि मिलिट्री सैनिक यो अध्ययन गर्नेहरूको चाहिँ भनाइ के छ भने यो हप्ता दिनमा यो अपरेसन उनले सक्छन् हप्ता दस दिनमा अनि त्यसपछि चाहिँ नि के भने आखिरमा मैले बारम्बार भन्ने गरेको छु नि कुटनीतिको काम के हो भनेदेखि एउटा चाहिने सकेसम्म आफ्नो देशमाथि बाह्य कारणबाट समस्या आउन नदिनु प्रिभेन्सन रोकथाम अब कथम कदाचित सकिएन कुनै कारणले समस्या आइहाल्यो भइहाल्यो घटना भइहाल्यो भनेदेखि त्यसको चाहिने समाधान रेजोल्युसन भन्दाखेरि उनको क्यालकुलेसन अथवा रसियन डिप्लोमेट्सहरूको क्यालकुलेसन के हुनसक्छ भने एकताली त्यो सैन्य अपरेसन सकिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ त्यसलाई फर्मलाइज गरेर अनि अब यदि नेटो आउने नै भयो भने पनि त्यसको पूर्वमा चाहिँ कुनै किसिमको निगोसिएसनबाट त्यो एउटा सेटलमेन्टतिर हुनसक्छ त्यो एन्ड गेम भन्छ नि आफ्नो अहिलेको सीमा बोर्डरसम्म चाहिँ आउन नदिने र त्यो युक्रेनको आदि भूभागको क्षेत्र चाहिँ उनले एउटा डिमार्केसन लाइन बनाउन चाहन्छन् अब त्यो तपाईँको विचार मेरो धारणा हो त्यो त्यही त तपाईँको धारणामा उनले त्यो एउटा डिमार्केसन लाइन बिचको एरिया बनाउन चाहन्छन् त्यस पछाडि आयो भने पनि त्यो सीमाभन्दा यता आउन नदिने तर अब हेर्नुहोस् यो मैले अहिले भने नि अहिले चाहिँ तपाईँको आणविक हतियार कस्ता छन् भने 20 मिनटमा रुसी राष्ट्रपतिले यदि आदेश दिए भने त्यो चाहिँ आकाशबाट पानीबाट या जमिनबाट संसारको कुनै पनि ठाउँलाई 20 मिनटमा हिट गर्न सक्छ मिसाइलले त्यस्तै गरेर अमेरिकासँग छ चिनसँग छ अब प्रविधि चाहिँ त्यहाँ पुगिसक्यो मानिसको दिमागले क्यालकुलेसन चाहिँ के गर्छ भने यो भूगोल यसरी गर्न गर्छ भन्दाखेरि अहिलेको विश्वमा हरेक तर्फ देखिएको समस्याको कारण त्यही हो क्या एउटा विद्वानले ब्युटिफुल कुरा गरेको छ क्या वी एक्जिस्ट इन अ बिजार कम्बिनेसन अफ स्टोन एज इमोसन्स हाम्रा चेतनाहरू अझै पनि स्टोन एजै छन् रे मिडिएबल बिलिफ्स एन्ड इन्स्टिट्युसन्स मध्यकालीन के भने विश्वास र चाहिने संस्थाहरू छन् मान्यता र संस्थाहरू छन् तर गड लाइक टेक्नोलोजी प्रविधि भनेको ईश्वरीय टेक्नोलोजी छ र द्याट इज हाउ वी हेभ लर्च्ड इन्टु वाट वी कल द 21st century भन्ने बेला 21st शताब्दी भन्छौँ प्रविधिको हिसाबले हुनु पनि अचम्मको के भने ईश्वरीय नै छ प्रविधि होइन अब इन्टरनेट भन्नुहोस् यो तपाईँहरूको सञ्चार भन्नुहोस् होइन तर मानिसको दिमाग चाहिँ अझै पनि त्यही पुरानै छ अब यो खण्ड मैले सक्न खोजेर नेपाल मामिलामा छिर्न खोज्दैछु अझै दुईवटा कुरा यहाँ
यदि हामी तेस्रो विश्वयुद्धको फेजमा छिर्ने हो भनेर त्यहाँ अमेरिका सहितका पश्चिम मुलुकले त्यता आक्रमण गर्ने हो भने रुसी राष्ट्रपति र चिनिया राष्ट्रपति बीच भएको कानेखुसीले यता चिन ठिक परेछ ताइवानलाई आक्रमण गर्दिन एक खालको मानिसको तर्क त पनि छ भनेको अनेकतिर टेन्सन सुरु हुन सक्छ युद्ध सुरु हुन सक्छ भन्ने पनि छ किनकि अनेक दाउपेजबाट विश्लेषण गरिराखिएको परिस्थिति छ त्यस्तो पनि हुन सक्छ हैन अब यो बढ्दै गयो पोलराइज कसरी हुन्छ हैन यो बढ्दै गयो भने त तपाईको जस्तो अब अहिले रुसले पनि आफ्नो जल्ले आफूलाई समर्थन गर्छन् भन्ने किसिमको अब बेलारुसलाई उ गर्यो यो दुईटा राज्य खडा गरेर यो दुईटा चाहिने उले उ गर्छ बेस बनाइराछ अब त्यस्तै गरेर अब हाम्रो अब तपाईले भन्नुभयो नि यो अहिले अन्तर्राष्ट्रिय परिवेशबाट हाम्रो तर योसँग सम्बन्धित के हो भने जे सुकै भए पनि हाम्रो सबभन्दा महत्त्वपूर्ण सुरक्षा घेरा भनेको हाम्रो दुईटा छिमेकी हुन् क्या बुझ्नु भएन त्यसो हुनाले जबसम्म हाम्रो चाहिने यी दुईटा छिमेकीसम्मसँग राम्रो सम्बन्ध हुन्छ होइन हाम्रो मामिलामा आउँछु डाक्टर साहब मैले चाहिँ अहिले पोलराइज हुनेर त्यसरी बहुध्रुवमा विभाजित भएर युद्ध त्यो तहमा चाहिँ कि तपाईँले सर्वथा नकार्नुहुन्छ त्यसलाई होइन त्यो चाहिँ अहिले सायद कमै होला कारण किनभनेदेखि तपाईँको भारत र चिन भारत र अब चिन अहिले यो आयो अहिले सडन्ली चाहिने तपाईँको विश्व अर्थ राजनीतिको तपाईँको एउटा दिशा थियो नि दिशा अलिकता परिवर्तन भएको छ अब त्यसका विभिन्न कारण हुन सक्छ शक्तिको चाहिँ सामरिक शक्तिको चाहिँ दिशा अब परिवर्तन रुसले त्यसलाई होल्ड गर्दै लगेको हो त्यसो भए ऊ त यो शताब्दीमा कुनै एउटा देशको भूगोल गाप्दै गइरहेको परिस्थिति छ होइन त्यो त अहिले म सम्भव देख्दिनँ किनभने रुससँग त्यो तपाईँको आर्थिक प्राविधिक जनसङ्ख्या राजनीतिक त्यो शक्ति छैन रुससँग एउटै कुरा छ त्यो के हो भने अहिलेको चाहिने विश्व रणनीतिक एउटा नक्सा के हो भने मूल रूपमा प्रतिस्पर्धा आजको र मैले भने नि अलिकता रूपरेखा अलिकता चेन्ज गर्न खोज्या हो कि अब त्यो कहाँ कहाँबाट सुरु भएको छ त्यो अहिले नै आकलन गर्न गाह्रो छ त्यसको धेरै गहिरो र व्यापक ऊ छ तर के हो भने अहिले अमेरिकासँग आणविक हात हतियारको बारेमा प्रतिस्पर्धा गर्न सक्ने भनेको रुस मात्रै हो जम्मा अरूसँग छैन त्यो त्यो अमेरिकाको पावर सिफ्ट भएर अब मैले होल्ड गरेँ भन्ने तहमा त रुस छैन त्यो त्यो त अहिले सम्भवै छैन त्यो मैले अहिले भने नि उसँग त्यो आर्थिक आधार चाहियो नि प्राविधिक आर्थिक अनेक अरू आधार चाहियो राजनीतिक आधार चाहियो त्यसो हुनाले आजको र योभन्दा केही वर्ष पहिलाको र भोलि गएर पनि मेरो दृष्टिकोणमा मूल प्रतिस्पर्धा अमेरिकाको र चिनकै हो खैर तपाईँले चिन जोड्नुभयो अब म त्यतै आउँछु नेपाल मामिलालाई पनि जोडेर नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त भनेको छ रुसको विपक्षमा बोले जस्तो गरेर एउटा प्रेस रिलिज सार्वजनिक गर्यो परराष्ट्र मन्त्रालयले त्यसलाई कति ठिक मान्ने होइन त्यो त ठिकै हो नि तपाईँको एउटा चाहिने महाशक्ति राष्ट्र शक्ति राष्ट्रले तपाईँको कमजोर मुलुकमा अहिलेको विश्व परिस्थितिमा यसरी चाहिने प्रत्यक्ष रूपमा चाहिने सैनिक आक्रमण गर्ने भने त त्यसलाई कसरी स्वीकार्न सकिन्छ त्यस हुनाले हाम्रो सरकारले ठिक हो जुन किसिमको प्रतिक्रिया दिएको छ एकदम ठिक छ यो चाहिँ हाम्रा करिब 200 नेपाली त्यहाँ फसेका त्यसमध्ये 22-38 जति सम्पर्कमा रहेको बाँकी त उद्धारको कुरा सार्वजनिक भइरहेको थियो विधि के हो तिनलाई ल्याउने कि त्यो सम्भव छैन अब होइन अब विधि चाहिने हाम्रो अब परराष्ट्र मन्त्रालयले खास गरेर हाम्रो जर्मनी दूतावासले उनीहरूसँग सम्पर्कमा होला अब त्यहाँ चाहिँ अहिले गर्ने मूल कुरा के हो भने एउटा चाहिने अब जहाँ जहाँ चाहिँ उनीहरू असुरक्षित फिल गर्छन् त्यहाँ चाहिने उनीहरूसँग सम्पर्कको स्थिति बनाएर अब त्यहाँ यता एकातिर पोल्यान्ड छ अर्कोतिर चाहिँ जहाँ त्यहाँबाट बाहिर निक्लिने अथवा चाहिने त्योभन्दा नि यदि चाहिने उनीहरू चाहिने किएभन्दा पश्चिम छन् भने अहिलेको हिसाबमा चाहिने रुस त्योभन्दा धेरै पश्चिम जाला जस्तो चाहिँ मलाई लाग्दैन है त्यसले गर्दाखेरि उनीहरूलाई त्यसरी सुरक्षित राख्ने र त्यसैसँग सम्बन्धित अर्को पनि कुरो अघि नै मैले भने नि यस्ता कुराहरूमा भारत र चिनलाई गाली मात्रै गर्ने जुन एउटा हाम्रो प्रवृत्ति छ त्यो प्रवृत्ति
कति चाहिँ घातक छ भन्ने कुरा अब अहिले त भारतले त इभ्याकुएसन सुरु गरिसक्यो हैन भन्दा फेरि हामीले उनीहरूसँग कोर्डिनेट गरेर आवश्यक पर्यो भने हाम्रो पनि के भन्दाखेरि नागरिकहरूलाई ल्याउनेमा गर्न सकिन्छ यहाँ नि अब सम्बन्धको हिसाबले तपाईले भारत चीन मात्र हैन नेपालको आजको सम्बन्ध न चीनसँग राम्रो देखिन्छ न भारतसँगै अमेरिकासँग त गिजोलीको गिजोली भयो रसियासँग त खोप ल्याउने भनेर एउटा कुरा गरो ल्याइदिएन इजरायल इजरायलसँग बिग्रेको छ बेलायत बेलायतसँग भनेको कोहीसँग पनि नेपालको राम्रो सम्बन्ध खास हिसाबले देखिन्न संसार युद्धमा गयो भने हामी कहाँ हुन्छौँ कसको छाता समाउने के गर्ने के हुन्छ यो परिस्थितिमा यसरी सम्बन्ध बिग्रिँदा होइन अब तपाईँको हेर्नुहोस् यदि यो स्थिति अलि बिग्रँदै गयो भने त अहिले तपाईँले जुन सिनारियो हाम्रो कूटनीतिको प्रस्तुत गर्नुभयो त्यसमा धेरै हदसम्म म पनि असाध्य चिन्तित छु होइन त्यसै हुनाले त मैले भने चाहिँ मैले भन्ने ठाउँ ठाउँमा भन्ने गरेको छु अहिले जुन किसिमको कूटनीति हामी सञ्चालन गरिरहेछौँ त्यो चाहिँ नि मैले नेपालको पहिलो अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्ने अमेरिका व्यक्तिको हिसाबले गरेको अध्ययन अध्यापन प्रत्यक्ष रूपमा आफै कूटनीतिमा संलग्न भएको व्यक्ति त्यो मैले जानेको बुझेको देखेको सुनेको र प्रयोग गरेको कूटनीति त अहिले भइरहेको छैन अहिले मैले भने नि कूटनीतिको काम त सबभन्दा पहिला देशलाई बाह्य कारणले कूटनीतिक कारणले समस्या आउनबाट रोक्नु हो जताततै समस्याग्रस्त छौँ हामी तपाईँले भनिहाल्नुभयो यति नजिकको भारत छ भारतसँग सन्धि सम्झौता गर्छौँ तर कार्यान्वयन गर्न सक्दैनौँ आलोचना मात्रै छ विरोध मात्रै छ चिनसँग हामी भन्थ्यौँ कि चाहिने समस्यारहित कूटनीति हो हाम्रो भनेर अब चिनसँग पनि अलिअलि गरेर समस्या त्यो पनि फ्रन्ट खोल्न खोजिरहेको जस्तो छन् अमेरिकासँग यत्रो 70 वर्षको सुमधुर सम्बन्ध 75 वर्षको अहिले सडकमै देखिरहनु भएको छ होइन गल्फमा खाडी क्षेत्रमा मागको हिसाबले सबभन्दा बढी माग हुने नेपाली कामदार तर सबभन्दा पीडित पनि तिनीहरू नै छन् यदि कूटनीति र परराष्ट्र नीति देशको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ संरक्षण गर्ने भनिने हो भने देश भने के जनताको हित होला जनताको हित भइरहेछ त्यहाँ बाकस त्यसरी आइरहेछन् भनेदेखि सर्वत्र अहिले के भनेदेखि हाम्रो विदेशी मुद्राको स्थिति देखिरहनु भएको छ अर्थ कुन स्थितिमा छ भन्दा फेरि त चाहिने यो जुन किसिमबाट चाहिने अहिले सञ्चालन भइरहेछ कूटनीति ल भइगयो राजनीति त हाम्रो सङ्क्रमणकालीन राजनीति छ त्यसो हुनाले त्यो सङ्क्रमणकालीन राजनीतिमा राजनीतिज्ञहरूसँग त्यति धेरै अनुभव छैन इत्यादि इत्यादि तर कूटनीति गर्ने हाम्रा साथीहरू त महत्त्वपूर्ण पोजिसनमा बस्ने मान्छेहरू त त्यहाँ चाहिँ 20, 30, 40 वर्षदेखि गरिरहनु भएको छ हामी पनि दुईवटा समस्या छ क्या एउटा चाहिँ नि हामीहरू जस्तो केही समय त्यहाँ कूटनीतिमा छिरियो तर अरू चाहिँ हाम्रो काम भनेको पढ्ने लेख्ने सल्लाह दिने इत्यादि गर्ने त्यसको पनि सुनाइ हुँदैन अब जो साथीहरू महत्त्वपूर्ण पोजिसनमा धेरै समय चार चार पटक राजदूत हुनुभएको छ त्यो पनि महत्त्वपूर्ण ठाउँहरूमा होइन मन्त्री हुनुभएको छ उहाँहरूले त चाहिने नेतृत्वले यो गर्यो भने यो छैन यो राष्ट्रिय हितमा छैन त्यसो भने हुन हुँदैन भन्न सक्नु पर्दैन ज्ञान र समझदारी भएको मान्छेले कमजोरी त्यहाँ छ कमजोरी त्यहाँ छ नि कुरै छैन त्यसो हुनाले मैले भनिनेहरूमा कमजोरी हो सबैमा कमजोरी छ राजनीतिमा त कमजोरी छँदैछ राजनीति सुधार्ने ठाउँमा फिडब्याक दिने ठाउँका मानिसहरूले मुन्टो निहुराए होइन मुन्टो निहुराए होइन कि यो हेर्नुहोस् यस्तो समयमा जटिल छ साधारण टाइममा ठिक छ तर जब जब चाहिने जटिल स्थिति पैदा हुन्छ त्यति बेला चाहिने रणनीतिक विचारकहरू जसले चाहिने आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा कम्प्रोमाइज गरेका छैन त्यस्तो चाहिने उसको पहिचान भएर उनीहरूलाई प्रयोग हुनु पऱ्यो नि खाली जो आफ्नो व्यक्तिगत तपाईँको दुनु सोझ्याउन खप्पिस छ तिन पटक चार पटक पाँच पटक राजदूत हुन खप्पिस छ
उनीहरुको मात्र साथ लिएपछि एस्तै हुन्छ नि तर नबुझेको चाहिँ आज जसरी युक्रेन टेन्सन छ रुस र पश्चिमा राष्ट्रहरुको टकराव नेपाल मामिला कुनै परियोजनाहरु एमसीसी होस् या बीआरआई त्यो मामिलामा नेपाल मामिलामा नेपाल आफै निर्णय गर्नका लागि स्वायत्त भन्दा पनि दुई महाशक्ति राष्ट्रहरु बीचको टकराव एउटा खेल मैदान हुने खतरा देखियो त्यो त भनामनले पुष्टि गरिराखेको छ एक पटक हैन दुई पटक हैन पटक पटक यो चाहिँ के हो भने हेर्नुस् एउटा त अब यही बारम्बार कुरा गर्न पर्छ अब धेरैलाई चाहिँ नि यो कति आफ्नै किताबको बारेमा मात्रै कुरा गरे भन्ने हुन्छ तर 46 सालमा जब राजनीति परिवर्तन भयो 48 सालमा लेखेको छ कि चाहिँ नि पञ्चायत र बहुदलीय व्यवस्थाको फरक के भन्दा फेरि फरक के हो भने आन्तरिक राजनीतिको हिसाबले शक्ति र सत्ताको लागि राजनीतिक पार्टीहरुको बीचमा प्रतिस्पर्धा हुन्छ तर त्यो प्रतिस्पर्धालाई आफ्नो कूटनीति र सुरक्षा नीतिमा प्रतिबिम्बित हुन नदिनुस् है आन्तरिक राजनीतिका कारणले कतै चाहिने त्यो खलबलियो भने त्यसले देशको हित गर्दैन भनेर लेख्या छ भन्या छ बोल्या छ कतै सुनुवाई हुँदैन कसैले त्यो हुँदैन अहिले तपाईले भन्नु भने अहिले देख्या कारण त्यही हो नि के भने एउटा चाहिँ हामी सबैजना सत्तामा जान चाहन्छौ पार्टीहरु यहाँ युनिटी भएन हैन तर त्यो सत्तामा जाने क्रममा अहिले तपाई सडकमा त्यही देखिरहनु भएको छ नि के भन्छ किन सत्तामा त सबैले जानु छ तर त्यो के कस्टमा राष्ट्रको हितको कस्टमा त्यो त भएन नि त्यसो हुनाले परराष्ट्र नीतिको बारेमा चाहिँ जतिसुकै आन्तरिक राजनीतिमा प्रतिस्पर्धा भए पनि यी विषयहरुमा चाहिँ प्रमुख राजनीतिक शक्तिहरुको बीचमा न्यूनतम किसिमको सहमति गरौँ है त्यसमा चाहिँ नगिजोलौँ है भन्ने कुरा त एजेन्डा समेत दिया छ हामीले यो यो विषयमा चाहिँ नि राजनीतिक पार्टीहरुको बीचमा चाहिँ एकमत हुनुपर्छ न्यूनतम सहमति हुनुपर्छ होइन भने यस्तै हुन्छ के हुन्छ भने आन्तरिक राजनीतिक खिचातानी कूटनीतिमा प्रदर्शित हुन्छ अनि एकताले त्यो कूटनीतिमा प्रदर्शन भइसके बाहिरिय चाहिँ नि शक्तिको खेल आन्तरिक राजनीतिमा देखिन्छ अहिले देखिया त्यही हो भाइ फुटे गवार लुटे बस उदा उक्ति छ नि भके त्यति हो हैन मूल रूपमा त्यो हो किनभने शक्तिको प्रतिस्पर्धा यो त खास वेस्टेड इन्ट्रेस्टबाट ग्रसित छ एमसीसी प्रकरण भनेर त्यो किसिमको व्याख्या गिजोलियो तथापि संसदबाट यो पारित हुने प्रक्रियामा अघि बढिराखेको छ एट एनी कस्ट प्रधानमन्त्री त चाहनुहुन्छ प्रमुख प्रतिपक्षी दलले त्यसलाई साथ दिइराखेको हो कि जस्ता संकेतहरु देखिँदै छन् अब गठबन्धन टुट्नेवाला छ अब जसलाई फोन आयो र त्यो फोन आइसके पछाडी रिफ्लेक्ट भएर चाइनाको जसरी अभिव्यक्तिहरु सार्वजनिक भए त्यो चाइनाले यतिन्जेल थाहा पाएको थिएन जसलाई फोन गरेर धम्काइयो तीन नेताले बोल्दैन चाइना भनेर लायो भन्ने सम्मको आरोप पनि लगाइरहेका छन् त्यसलाई पुष्टि गर्न त हामीसँग आधार छैन लगाइएका आरोप र बजारिया हल्ला यी हुन् यो विषयमा अनेकौँ कोड छ युनिटी छैन आन्तरिक रूपमा अनि कसले कसलाई खुसी बनाउन र म खासमा कसको म एजेन्ट हुँ भनेर प्रतिस्पर्धा गर्न लागेको जस्तो गरेर नेपालको हितमा भन्दा पनि फलानु देश र ढिस्कानु देशको हितमा यो छ कि छैन भन्ने तवरबाट व्याख्या अनि पारित गराउनु त्यो किसिमको अड्डी यसलाई के बुझ्ने यो कति हित कति ठिक कति बेठिक यो परियोजना आफैमा के होइन तपाईँले त बुझ्नुभयो नि बताइदिनु त जिसमा यी हाम्रा दर्शक श्रोतालाई हेर्नुहोस् अब यो यही यस्तै किसिमको त होइन तर यस्ता कतिपय चाहिँ तपाईँको बिआरआई बारे त पुस्तकै पनि लेख्नु भएको बिआरआईको बारेमा मात्रै होइन अन्तर्राष्ट्रिय मानव अधिकार आयोग भने चिनले के भन्छ भने संयुक्त राष्ट्रसङ्घमा उसको एकमात्र एजेन्डा भने मानवाधिकारको कुरा भन्दाखेरि त्यो मानव अधिकार आयोगको अध्यक्षता गरिसकेँ मैले कति प्रेसर आयो होला अमेरिका एकतिर त्यसैको श्रृङ्खला त हो नि यो भन्दाखेरि यस्ता अनुभव त अमेरिका एउटा कुरा माग्छ चिन अर्को कुरा माग्छ आफू नेपालको राजदूत अध्यक्षता गरिरहेको छु अब कता जाने हो भन्नुहोस् त धम्की आउँछ तर त्यसलाई चाहिने व्यवस्थापन गर्न सक्यो भने के हुन्छ भनेदेखि चिनले तिमीहरूको राजदूत चाहिने चिनको साँच्चैको मित्र हो भनेर भन्छ अमेरिकाको चाहिने सेक्रेटरी अफ स्टेट म्याडलिन अल्ब्राइटले हाम्रो नेतृत्वलाई तिम्रो राजदूतले यति राम्रो काम गर्यो कि तिमीहरूलाई उसको कारणले बधाई
भन्नुभयो खासमा कूटनीति त्यसो हुनाले भन्यो मैले बारम्बार भन्ने कुरा यो के हो भने हेर्नुहोस् विदेश सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध भनेको जान्यो सद्भाव सहयोग नजान्यो दबाव हस्तक्षेप अब औषधि कि बिस बस दुईटै छ त्यहाँनिर अब जान्दा औषधि नजान्दा बिक अहिले हामी चाहिँ कस्तो स्थितिमा पर्दैनौँ भनेदेखि विश्वसनीयता चाहिँ तर त्यसको लागि विश्वसनीयता चाहियो कसैले आएर भन्यो भने हेर योमा यस्तो हो हाम्रो कुरा होइन त भन्दा माथि जान्छु मन्त्री कहाँ जान्छु त्यति बेला त प्रधानमन्त्री कहाँ जान्छु मैले गएर हेर मैले एज अ गुड फ्रेन्ड तिम्रो पनि गुड फ्रेन्ड चिनको पनि हाम्रो भू राजनीतिक संवेदनशीलता तिमीहरूलाई थाहा छ त्यसो हुनाले यो कोर्स म लिन्छु अब यसमा तिमीहरूले चाहिने के भनेदेखि सहमतिमा आउनुपर्छ होइन भनेदेखि तर एमसिसी प्रकरणमा हाम्रो के त तपाईँलाई तपाईँले बुझेको एमसिसी यसको जिस्ट भनिदिनु न मसँग समय पनि अब लगभग सकेकोले जिस्ट बताउनु त यो दुई देश भनामान गर्नुपर्ने तमा किन पुगे यो त हाम्रो आन्तरिक कारण तपाईँले भन्नुभयो तर जिस्ट के त एमसिसी हो के अब बिख हो औषधि हो होइन अब एमसिसीलाई चाहिने तपाईँको हेर्नुहोस् पहिला त आउने बेलामा हाम्रो बुझाइ के हो भने यो नितान्त एउटा चाहिने आर्थिक सहयोगको परियोजना होइन अब त्यो हामीले कसरी त्यसलाई चाहिने ऊ गर्दै ल्यायौँ पार्लियामेन्टमा जाने डाइभर्ट भएर पार्लियामेन्टबाट जाने कुरा त्यसपछि थपियो सही भइसकेपछि अब अहिले आएर त्यही चाहिँ हाम्रो राष्ट्रिय विभाजनको एउटा चाहिने मुद्दा बनिरहेछ त्यो त मेरो चाहिँ दृष्टिकोण यसमा के हो र मैले धेरै तपाईँ पब्लिकली पनि भनेको छु किनभने पहिलो कुरा चाहिँ अब यो यसैलाई चाहिँ राष्ट्रिय विभाजनको मुद्दा बनाउने काम सडकमा छोड्नुपर्छ पहिलो कुरा अब त्यसो हुनाले अब सदनबाट आइसक्यो जे आउँछ तिन ढुङ्गा अब सदनमा गयो अब सदनमा गएपछि अहिले यो हाम्रो विभाजनको यस्तो चाहिने खाडल छ कि एउटा पक्ष जसरी भए पनि पास गराउनु पर्ने एज इट इज अर्को पक्ष चाहिने जसरी भए पनि फेल गराउनु पर्ने र एक अर्कालाई तथा नाम गाली त्यो होइन अब दुवै पक्षको आफ्नो आफ्नो दृष्टिकोण छ होइन यसले हाम्रो प्रसारण लाइनमा हेल्प गर्छ यो गर्छ इत्यादि भन्ने छ तर अब त्यसलाई चाहिने समाधान अब समस्या त आइसक्यो भने त्यो एउटा पाठ हो तपाईँको कन्भिक्सन चाहिँ यो के हो त त्यसलाई रिभ्यू गरेर जाने जस्ता तस्तै लाने अथवा त्यसो भने मैले तिनवटा चारवटा भनिसकेको छु एउटा चाहिँ तपाईँको अब पहिलो कुरो सडकबाट सदनमा गयो त्यसो हुनाले अब यो सडकमा चाहिँ जुन अब त्यसको पनि म बुझ्छु त्यो कारण किनभने त्यो सडकमा यसरी किन आइरहेछ भने हाम्रो संस्कृति इन्डिभिजुअल भोइसेस अफ रिजन कहिले नसुन्ने खालि चाहिने कि त मास नै सुन्ने मासको नारा कि त शक्तिशालीहरूको दबाब त्यो मात्रै भाषा बुझ्ने र गर्ने भएको कारणले हामीले एउटा संस्कृति नै गलत बसाइलिसक्यौँ होइन अब जे होस् त्यसलाई छोडेर अब चाहिने सदनमा प्रवेश गरिरहेछ सदनमा चाहिँ ऱ्यासनल डिस्कसन हुनु पऱ्यो त्यहाँ विवेकपूर्ण होइन त्यहाँ विवेकपूर्ण उयो गर्नु पऱ्यो तपाईँ एउटा विज्ञको हिसाबले तपाईँको फिडब्याक के त यो एज इट इज रूपमा होइन मैले त तिनवटा जिस्ट भन्दिनँ मसँग समय मैले भने तिनवटा प्रक्रिया भनेको छु एउटा चाहिने अब सबै मिलेर सहमति हुनसक्छ अहिले प्रस्तावहरू आएछन् एउटा सङ्कल्प प्रस्ताव ल्याउने एउटा त्यो हुनसक्छ त्यो भएन एउटा विज्ञ चाहिने समूह बनाएर एउटा चाहिने एडेन्डम बनाउनु जे जे कुरामा चाहिने अहिले समस्या देख्नेहरूले देखाएका छन् त्यसको धेरै स्पष्टीकरण आइ पनि सकेका छ त्यसलाई चाहिने दस्तावेजीकरण गरेर एउटा एडेन्डम एड गर्नुहोस् त्यसलाई चाहिने लेटर अफ एक्सचेन्ज हुन्छ के हुन्छ त्यसमा गर्नुहोस् त्यसो हुनाले जे होस् अल्टिमेटली यो के म देख्छु भने यदि यसलाई चाहिने हाम्रो विभाजनको आन्तरिक राजनीतिक विभाजनको भनेको यसलाई रिजेक्ट गर्नुहुन्न भन्ने कि तपाईँले अघि बढाउनुपर्छ तपाईँ मैले जिस्ट बुझ्न खोजेको होइन त्यसपछि पार्लियामेन्टले अहिले प्रधानमन्त्री तपाईँको कन्भिक्सन त छ नि होइन प्रधानमन्त्रीजीले के भनिरहनु भएको छ मलाई त उहाँको अप्रोच जुन हो त्यो ठिक लाग्छ के भने जे हो अब पार्लियामेन्टमा गयो तपाईँले उसमा हेर्नुभयो भने यो गिजोल्ने काम हामीले नै गरिरहेछौँ क्या तपाईँले त्यहाँ उनीहरूको भाषा भन्नुभयो भने अब कहिले दबाब इत्यादि भनेर पत्रहरू टेलिफोनमा के कन्भर्सेसन हुन्छ त्यो त मलाई थाहा छैन होइन तर अब त्यसलाई चाहिँ प्रयोग गरेर अहिले चिन अमेरिका पनि त्यसरी ल्याएछन् भन्दाखेरि यसलाई चाहिँ तपाईँको पार्लियामेन्टबाट निकास दिनु पऱ्यो के निकास दिने हो पार्लियामेन्टले डिसाइड गर्छ त्यो पार्लियामेन्ट हो एउटा विज्ञको दृष्टिकोण तपाईँ पार्लियामेन्टमा हुनुहुन्न बाहिरबाट देखिँदा यसलाई जे सम्झौता भएर योसम्म आयो र पटक पटक गरिएका पत्राचार र प्रश्नोत्तरले पनि उसले प्रश्नसँग जवाफ दिएको छ अमेरिकाले यसको अर्थ तपाईँ चाहिँ विज्ञको हिसाबले र अध्ययन पनि गरिसकेको हिसाबले
जस्ता तस्तै अघि बढाउन पर्छ कि रेक्टिफाई गरेर अघि बढ्ने सुन्नुस् न यसमा चाहिँ विज्ञताको तपाईको मैले म चाहिँ तपाईको यो अहिले जुन अहिले विभाजनकारी विवाद भइराछ त्यसमा प्रवेश गर्न चाहन्न त्यसो भने जस्तो अस्ति मैले पहिला मैले भने नि अमेरिका र चीनको प्रतिस्पर्धा त्यसैको श्रृंखला हो यो त्यो प्रतिस्पर्धा त रहिरहन्छ त्यो प्रतिस्पर्धालाई त्यस्ता अनेकौं आउँदा फेरि कसरी मैले चाहिँ नि एउटा समाधानको बाटो खोजे पार्लियामेन्टले सोधोस् न मसँग छ नि बाटो म दिन्छु यो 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 तरिका हो भनेर तर अब चाहिँ नि त्यो अहिले चाहिँ सबै कुरा त्यो पार्लियामेन्टमा प्रवेश गरोस् अब यो सडकबाट चाहिँ नि फाइदा हुँदैन यसले राष्ट्रिय हित गर्दैन भन्नुको पछाडि नै त्यही हो अब यसलाई विवादकै विषय बनाएर हरेक कुरा विवादको विषय महाकाली सन्धि गर्यो विवादकै विषय हिजो हामीले अरू सन्धिहरू गरेका छौँ त्यसमा चाहिँ नि देश बेच्यो यसरी त कसरी तपाईँको चाहिँ यस नोको उत्तर छैन यसमा होइन अब त्यो त चाहिँ नि के भनेदेखि मलाई त पार्लियामेन्ट यदि ऊ गर्ने हो भनेदेखि उनीहरूले एउटा चाहिने विज्ञहरू राखौँ राखेर चाहिँ के हो त त्यो जसले जसले जे जे स्पष्टीकरण मागेको छ त्यसलाई राम्रोसँग भाषामा त्यो आइ पनि सकेको छ नि भनेको सामूहिक सङ्कल्प प्रस्तावको व्याख्यात्मक सङ्कल्प प्रस्तावको रूपमा पारित गरेर अघि बढ्छ कुनै बाटो निकालेर यसलाई चाहिँ नि टुङ्ग्याउनुपर्छ जे होस् टुङ्ग्याउँछ पर हवस् डाक्टर साहब यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद र आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सक्यो आज हामीले कूटनीतिज्ञ पूर्व राजदूत परराष्ट्र मामिलाका एकजना विज्ञ डाक्टर शम्भुराम सिमखडासँग युक्रेन रुस तनाव त्यो युद्ध नै त्यसो विश्वयुद्धमा परिणत हुन सक्न नसक्ने खतरा र नेपाल मामिलालाई पनि जोडेर संवाद गऱ्यौँ अर्को अङ्कमा फेरि तपाईँहरू भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार समय सन्दर्भ ब्रट टु यु बाइ हुलास जस्ता पाता हुलास भए अरू किन खोज्ने